all of you, welcome to my channel, स्पेशली मेरो फ्रेन्ड्स जसको लागि म यो भिडियो बनाउन गइरहेको छु है। आज चाहिँ हामी च्याप्टर 3 है, कुनैमा च्याप्टर 3 मा छ, कुनैमा च्याप्टर 4 मा छ हैन, इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङ पढ्न गइरहेको छौँ है। पहिला सुरु हामी सर एउटा बेसिक कुरा बुझौँ, अनि त्यसपछि हामी के जाउँ भने प्र्याक्टिकल एस्पेक्टमा जाउँ है। प्र्याक्टिकलै दिन्छ यसमा, त्यसैले प्र्याक्टिकल एस्पेक्टलाई धेरै प्रायोरिटी दिनुपर्छ है, थ्योरी आउँदैन यसबाट हैन। इन्कम स्टेटमेन्ट भनेको के हो, पहिला सुरु त्यो कुरा बुझौँ है। इन्कम स्टेटमेन्ट भनेको चाहिँ जहिले पनि हामीले इन्कम स्टेटमेन्ट गर्न त के हुन्छ, लास्टमा हामी के निकाल्छौँ, नेट प्रफिट। जहिले पनि बिफोर ट्याक्स हुन्छ है। इन्कम स्टेटमेन्ट निकालेको के हुन्छ, जहिले पनि बिफोर ट्याक्स हुन्छ है। नेट प्रफिट बिफोर ट्याक्स निकाल्छौँ होइन। नेट प्रफिट बिफोर ट्याक्स निकाल्दाखेरि हामीले के गर्छौँ भनेको, हामी जहिले पनि प्रफिट लस भनेर इन्कम स्टेटमेन्टबाट निकालिरहेको हुन्छौँ। अनि त्यसैले यो के हो, इन्कम स्टेटमेन्ट इज अ टुल अफ प्रफिट एन्ड लस अफ द कम्पनी है। कुनै पनि कम्पनी अथवा अर्गनाइजेसनको प्रफिट हुन्छ कि लस हुन्छ भनेर हामीलाई इन्कम स्टेटमेन्टले देखाउँछ है। इट इज जहिले पनि इन्कम स्टेटमेन्ट स्टार्ट गर्दा हामी के हुन्छ, सेल्सबाट गर्छौँ। सेल्स माइनस भेरिएबल कस्ट अथवा कस्ट अफ गुड्स सोल्ड गरेर गर्दै गरेर हामी हिसाब निकाल्छौँ है। अनि त्यसपछि हामी के निकाल्छौँ, इन्कम स्टेटमेन्ट बिफोर ट्याक्स निकाल्छौँ है। अनि यो इन्कम स्टेटमेन्टले चाहिँ हाम्रो कुनै पनि अर्गनाइजेसन अथवा कम्पनीको प्रफिट हुन्छ कि लस हुन्छ डिटरमाइन गर्न मद्दत गर्छ है। कसरी चाहिँ प्रफिट, कति प्रफिट हुन्छ अनि कति लस हुन्छ अथवा होइन, यो एकदम इम्पोर्टेन्ट टुल हो है हाम्रो कम्पनी र अर्गनाइजेसनको लागि। कसरी रन गर्नलाई यो चाहिँ एकदम इम्पोर्टेन्ट टुल हो। अनि डिसिजन लिनको लागि, हाम्रो के अरे गभर्मेन्टलाई देखाउनको लागि, ट्याक्स पेदेखि लिएर सब कुरालाई एकदम इम्पोर्टेन्ट हुन्छ यो इन्कम स्टेटमेन्ट। अब फर्दर स्टडी गर्दाखेरि इन्कम स्टेटमेन्ट 2 टाइप्सको हुन्छ है। एउटा के हुन्छ, भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट, अनि अर्को के हुन्छ, एब्जर्सन कस्टिङ इन्कम स्टेटमेन्ट है। अनि भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्टमा चाहिँ के हुन्छ भने, अब हामी के अरे भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट चाहिँ कस्तो कुरामा हुन्छ, अनि त्यस भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट चाहिँ कस्तो कुरामा बेला हामी यो इन्कम स्टेटमेन्ट प्रिपेयर गर्छौँ भनेर कुरा आउँदाखेरि, एब्जर्सन कस्टिङ भनेको चाहिँ हामी के हुन्छ, एक्सटर्नल पर्पजको लागि गर्छौँ है। अरूलाई देखाउनको पर्पजको लागि गरिन्छ भने भेरिएबल कस्टिङ भनेको इन्टर्नल पर्पजको लागि गरिन्छ। यदि हामीलाई एक्सटर्नल पर्पज मान्छेहरूलाई देखाउनु पर्दैन भने हामी भेरिएबल कस्टिङ मात्र प्रिपेयर गरेर हुन्छ है कुनै कुनै केसहरूमा। अनि एब्जर्सन कस्टिङ भनेको चाहिँ बाहिरको मान्छेहरूलाई देखाउनको लागि गरिन्छ, जसलाई कस्तो भनिन्छ भने, बाहिरको मान्छेको भन्नाले सप्लायर्स हुन्छ, गभर्मेन्ट हुन्छ, कस्टमर्स हुन्छ, स्टेक होल्डर्स हुन्छ, सेयर होल्डर्स हुन्छ होइन। हाम्रो कम्पनीमा अरूले सेयर हालोस् भनेर हामीले एडभर्टिजमेन्ट गर्दाखेरि हामीले राम्रो देखाउनुपर्छ, आफ्नो कम्पनीलाई धेरै प्रफिटमा गएको छ भनेर देखाउनुपर्छ हो। त्यसको लागि चाहिँ प्रफिट देखाउनुपर्छ। अनि गभर्मेन्टलाई पे गर्ने बेला हामीले कसरी चाहिँ हामीले मिनिमम ट्याक्स दिन सकिन्छ हो, त्यही अनुसार क्राइटेरिया गरेर गर्नुपर्छ हो। त्यसरी नै के हुन्छ, सप्लायर्सलाई कसरी देखाउने अनि त्यस कस्टमर्सहरूलाई कसरी देखाउने हो, त्यही अनुसार एब्जर्सन कस्टिङ प्रिपेयर गरिन्छ। अनि भेरिएबल कस्टिङ चाहिँ कस्तो हुन्छ भने, भेरिएबल कस्टिङ चाहिँ हाम्रो आफ्नो म्यानेजरल डिसिजनको लागि प्रिपेयर गरिन्छ है। भेरिएबल कस्टिङ एकदम एसेन्सियल छ है, किनभने म्यानेजरल डिसिजन त्यही अनुसार लिनुपर्छ कुनै पनि अर्गनाइजेसनको अथवा कम्पनीको है। त्यसैले हामीले जहिले पनि के गर्ने भने, भेरिएबल कस्टिङ भनेको आफ्नो अर्गनाइजेसनको लागि त्यो हुन्छ। त्यसैले के हुन्छ भने, भेरिएबल कस्टिङ भनेको के हो, एब्जर्सन कस्टिङ भनेको के हो, एउटा मात्र डिफ्रेन्स छ हो के अरे भेरिएबल कस्टिङ र एब्जर्सन कस्टिङमा है। मेन चाहिँ मैले चाहिँ एउटा नै डिफ्रेन्स देख्छु, तर अरू पनि डिफ्रेन्स छ। तर मेन चाहिँ हाम्रो प्रोडक्ट कस्टमा चाहिँ एउटा मात्र डिफ्रेन्स छ होइन। अनि त्यसपछि प्रोडक्ट कस्टमा एउटा डिफ्रेन्स छ है। त्यो चाहिँ के हो भने, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ के आउँछ भने भेरिएबल कस्टिङमा आउँदैन है। अनि त्यसपछि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ केमा आउँछ, एब्जर्सन कस्टिङमा आउँछ है। माथिपट्टि प्रोडक्ट कस्टमा चाहिँ केमा आउँछ भने, यो डाइरेक्ट मेटेरियल। भेरिएबल कस्टिङमा चाहिँ के हुन्छ भने, डाइरेक्ट मेटेरियल, डाइरेक्ट सबै डाइरेक्ट मात्र हुन्छ कि, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड है, यति मात्र आउँछ कि प्रोडक्ट कस्ट होइन। कस्ट भने एब्जर्सन कस्टिङमा चाहिँ के आउँछ भने, डाइरेक्ट मेटेरियल अनि फिक्स्ड म्यानुफ्याक्चरिङ मात्र आउँछ है। फेरि म्यानुफ्याक्चरिङ मात्र आउँछ, एउटा कुरा चाहिँ याद गरौँ, म्यानुफ्याक्चरिङ मात्र आउँछ है। यो के भयो, यसको लागि प्रोडक्ट कस्ट भयो है। अब यसको लागि चाहिँ के भयो, यो पिरियडिक कस्ट है। पिरियडिक कस्ट भनेको समयले निर्धारण गर्ने होइन, त्यसलाई चाहिँ के हुन्छ, पिरियडिक कस्ट भनिन्छ। यसको लागि चाहिँ के हुन्छ भने नि, पिरियड कस्ट होइन। अनि यसमा चाहिँ के हुन्छ, यसमा यति हुन्छ भने यसमा यति मात्र हुन्छ पिरियडिक कस्ट होइन।
कस्ट यति डिफ्रेन्स हो। यसमा चाहिँ के हुन्छ भने एउटा कुरा याद गर्नु है, जहिले पनि फिक्स म्यानुफ्याक्चरिङ है, फेरि म्यानुफ्याक्चरिङ मात्र है, किनभने म्यानुफ्याक्चरिङ कस्ट पनि कति टाइपको हुन्छ भने क्लासिफिकेसन अफ कस्ट गर्दाखेरि दुई टाइपको कस्ट हुन्छ है। एउटा चाहिँ के हुन्छ भने म्यानुफ्याक्चरिङ कस्ट है, एउटा म्यानुफ्याक्चरिङ कस्ट हुन्छ भने अर्को के हुन्छ नन म्यानुफ्याक्चरिङ कस्ट हुन्छ है। अनि म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ के हो भनेको म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ डाइरेक्ट म्यानुफ्याक्चर गर्दाखेरि लागेको कस्ट होइन, जस्ट लाइक हाम्रो डाइरेक्ट म्यानुफ्याक्चरिङ कस्टमा चाहिँ के आउँछ भने यो म्यानुफ्याक्चरिङ कस्ट हो है, डाइरेक्ट मेटेरियल लागेको हुन्छ, डाइरेक्ट लेबर लागेको हुन्छ होइन, डाइरेक्ट हामीले अपरेसन गर्दाखेरि इलेक्ट्रिसिटीहरू लागेको हुन्छ, त्यसलाई चाहिँ के भन्छ भने प्रोडक्सन गर्दाखेरि डाइरेक्ट लाग्ने म्यानुफ्याक्चर गर्दाखेरि त्यो सामान निकाल्दाखेरि उत्पादन गर्दाखेरि जस्ट लाइक एउटा बिस्कुट निकाल्दाखेरि के अरे फ्लोर लागेको हुन्छ होइन, पानी लागेको हुन्छ, सुगर लागेको हुन्छ हो, त्यो चाहिँ के भयो प्रोडक्सन कस्ट होइन, इलेक्ट्रिसिटी वाटरहरू सबै लागेको हुन्छ, त्यसलाई चाहिँ के भयो हामीले म्यानुफ्याक्चरिङ कस्ट भने। नन म्यानुफ्याक्चरिङ कस्ट भने चाहिँ के हुन्छ भने नन म्यानुफ्याक्चरिङ कस्ट चाहिँ प्रोडक्ट त बनिसक्यो है, प्रोडक्ट बनिसक्यो, अब प्रोडक्टलाई चाहिँ के गर्नु पऱ्यो भने प्रोडक्टलाई चाहिँ ट्रान्सपोर्टेसन गर्नु पऱ्यो, एडभर्टाइजमेन्ट गर्नु पऱ्यो, सेलिङ गर्नु पऱ्यो, डिस्ट्रिब्युसन गर्नु पऱ्यो, सब गर्नेलाई चाहिँ के भन्छ भने अरू कस्ट लाग्नेलाई चाहिँ के भन्छ भने नि नन म्यानुफ्याक्चरिङ कस्ट है। नन म्यानुफ्याक्चरिङ कस्ट त त्यसलाई भन्छ है। म्यानुफ्याक्चरिङ नन म्यानुफ्याक्चरिङ कस्ट बुझ्नु है। म्यानुफ्याक्चरिङ भने डाइरेक्ट हाम्रो के हुन्छ प्रोडक्ट बनाउँदाखेरि लाग्ने कस्ट, अनि नन म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ के हो हाम्रो इन्डाइरेक्ट त्यो प्रोडक्ट सेल गर्दा डिस्ट्रिब्युट गर्दा लाग्ने कस्टलाई चाहिँ के भन्छ नन म्यानुफ्याक्चरिङ कस्ट है। ब्रान्डिङदेखि लिएर धेरै कुरा हुन्छ, अनि अब मान्छेलाई हिरो हिरोइन ल्याएर एडभर्टाइज गराएको हुन्छ होइन, त्यसको पैसा तिर्नु पऱ्यो, त्यसमा त्यो पनि हामीले जुन सामान किन्छौँ त्यसमा त्यो पनि जोडेको हुन्छ होइन, त्यो ब्रान्डिङ गरेको, त्यो हिरो हिरोइनले एडभर्टाइज गरेको, त्यो सबै जोडेर हामीले त्यो सामान किने हुन्छ। फाइनल कस्टमरले चाहिँ त्यो सबै इन्क्लुड गरेर लास्टमा फाइनल कस्टमरले हामीले पे गरेको हुन्छ हो, त्यसलाई चाहिँ के भन्छ म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङ कस्ट त्यसरी नै आउँछ है। अब हामी धेरै उयो नगरौँ, अब चाहिँ हामी जाउँ भने इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ है। पहिला सुरु चाहिँ हामी भेरिएबल कस्टिङबाट स्टार्ट गरौँ है। भेरिएबल कस्टिङबाट स्टार्ट गर्दाखेरि चाहिँ मैले के भने अघि भन्दाखेरि नि भेरिएबल कस्टिङमा चाहिँ के हुन्छ भनेको भन्नु त, भेरिएबल कस्टिङमा चाहिँ हाम्रो के हुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हो। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ के आउँछ आउँदैन, एब्जर्प्सन कस्टिङमा मात्र आउँछ हो। पहिला सुरु मैले यहाँनिर अलिक सजिलोको लागि फर्मेट यसरी बनाएर राख्दैछु। सेल्स रिभेन्यू है, सेल्स रिभेन्यू निकाल्ने है। सेल्स रिभेन्यू क्वेसनमा दिया हुन्छ होइन, यो एसपिपियु कहिले त्यसमा दिया हुन्छ होइन, अनि एसपिपियु हामीले निकाल्नुपर्छ जहिले यसरी दिएको हुन्छ होइन। सेल्स रिभेन्यू अथवा सेल्स मात्र लेखेको हुन्छ, सेल्स रिभेन्यू भने के हुन्छ एसपिपियु इन्टु सेल्स युनिट होइन। अब लेस भेरिएबल कस्ट है। भेरिएबल कस्टमा चाहिँ के आउँछ हेरौँ है। मैले के भने सबै डाइरेक्ट आउँछ है, डाइरेक्ट मेटेरियल होइन, डाइरेक्ट लेबर सबै डाइरेक्ट सबै आउँछ है। डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री ओभरहेड जे भने पनि हुन्छ फ्याक्ट्रीमा लाग्ने। यसमा चाहिँ के हुन्छ भने सबैमा एकचोटि याद गर्नु होला। यसमा के हुन्छ भने यो कसरी यहाँनिर डाइरेक्ट मेटेरियल ₹4 यसरी भनेर दिया हुन्छ है क्वेसनले। अनि त्यसपछि यहाँनिर के गर्नुपर्छ भने अनि त्यहाँ प्रोडक्सन युनिट पनि दिया हुन्छ, क्वेसनमा प्रोडक्सन युनिट पनि दिया हुन्छ, अनि त्यस डाइरेक्ट मेटेरियल ₹4 पनि दिया हुन्छ। अहिले हामी हिसाब गरिहाल्छौँ है। अनि त्यो के भने प्रोडक्सन युनिट इन्टु रेट है। अनि यसमा पनि के हुन्छ त्यही प्रोडक्सन युनिट इन्टु यसको जे रेट हुन्छ त्यही। अब यसमा पनि त्यही भयो, यसमा पनि त्यही, फेरि रेट चाहिँ आफ्नो हाल्ने। अब यति गरेर हामीले यहाँनिर एमाउन्ट लेख्ने है। अब हाम्रो यति गरेपछि के हुन्छ भने नि हाम्रो के निक्लिन्छ भेरिएबल कस्ट अफ प्रोडक्सन है। भेरिएबल कस्ट अफ प्रोडक्सन निक्लिन्छ है। भेरिएबल कस्ट अफ प्रोडक्सन लेखे पनि हुन्छ, भेरिएबल कस्ट अफ गुड्स सोल्डले पनि हुन्छ है। तपाईहरुले के मन छ त्यही लेख्नु है। अब यति गरेपछि यहाँनिर एमाउन्ट निक्लिन्छ है। अब यसमा के गर्नुपर्छ भने
एड ओपनिङ स्टक। एड ओपनिङ स्टकमा चाहिँ के गर्नुपर्छ भने नि यहाँ ओपनिङ स्टकको युनिट दिया हुन्छ कि हो, अनि यहाँनिर एट द रेट यो जोडेर आएको हुन्छ नि, यो समथिङ यहाँ स्टार्ट गरिदिन्छु ल, स्टार्ट लेखिदिन्छु ल, यो जोडेर आएको रेटलाई स्टार्ट लेखिदिन्छु मैले। अनि यो यसको सेलिङ यसको युनिट होइन, ओपनिङ स्टकको युनिट होइन, ओपनिङ स्टकको युनिट हुन्छ नि, ओपनिङ स्टकको युनिट इन्टु यहाँ आएको रेट हुन्छ नि, यो आएको रेटलाई चाहिँ यहाँ ल्याएर स्टार्ट लेखेछ है, यो रेटलाई चाहिँ यहाँ ल्याएर राख्ने है फेरि हो लेस। अहिले म ओपनिङ स्टक नदेखेको खण्डमा कसरी ओपनिङ स्टक क्लोजिङ स्टक निकाल्नुपर्छ भनेर अहिले म रफ देखाइदिन्छु है। क्लोजिङ स्टक है, क्लोजिङ स्टकको बेला चाहिँ के गर्ने त्यही हो, क्लोजिङ स्टक युनिट इन्टु यो आएको रेटमा यहाँ मैले स्टार्ट दिएको है हो। क्लोजिङ स्टकलाई चाहिँ हामीले के गर्ने ब्र्याकेटमा दिने है, अनि फेरि हामी बिर्सिँदैन नि त माइनस गर्न, नत्र बिर्सिन्छ नि त हो, त्यसैको लागि। अब यो आएको यसमा यो एड गरेर यसमा यो माइनस गरेर यहाँनिर एमाउन्ट आउँछ हाम्रो। यसलाई चाहिँ हामीले के भन्छ भ्यारिएबल कस्ट अफ गुड्स सोल्ड, भेरिएबल कस्ट अफ गुड्स सोल्ड भन्छ है यसलाई। अब हाम्रो के गर्नुपर्छ भने नि हामीले चाहिँ होइन नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट चाहिँ हामीले के गर्नुपर्छ भने नि हामीले एड गर्नुपर्छ है। एउटा कुरा भन्छु है म यो गर्नु अगाडि, हामीले यो नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट चाहिँ होइन यहाँ एकैचोटि माइनस यता छुट्टै छुट्टै माइनस गरे पनि हुन्छ, यो हिसाब निकालेर दुई तरिका हुन्छ कि यो निकालेर एकचोटि गरे पनि हुन्छ, नत्र यहीँ एड गरे पनि हुन्छ है। तर प्रायः जस्तो म यहीँ एड गरे देखाउँछु होइन, त्यसैले म यहीँ एड गरिदिन्छु है। यहाँ एड नगरेर यहाँ मुनि निकाले पनि एन्सर एउटै आउँछ है। नन म्यानुफ्याक्चरिङ यसमा है लेस छ है, फेरि यहाँ लेस छ, यो चाहिँ एड हुन्छ है, कन्फ्युज नहुनु होला। जहिले पनि म हिसाब गरेर चाहिँ केमा कन्फ्युज हुन्थ्यो भने यहाँनिर लेस छ नि, यहाँ चाहिँ एड थियो नि, नन म्यानुफ्याक्चरिङ पनि गएर लेस गरिदिने के हो, यहाँ लेस छ तर यो चाहिँ एड हो है, यो एडमा चाहिँ कन्फ्युज नहुनु है, एडमा चाहिँ एकदम कन्फ्युज भइरहेको हुन्छ सबैजना। नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट है, नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टमा के आउँछ तपाईँहरूले थाहा भएको कुरा हो। भेरिएबल कस्टमा भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेसन कस्ट, भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट हो, त्यस्तै आउँछ नि भेरिएबल। तर एउटा जस्तो इक्जाममा चाहिँ एउटा दिया हुन्छ कि यो सबैमा एउटा दिया हुन्छ है। एडमिनिस्ट्रेसन कस्ट मैले सबै लेखिनँ है, तपाईँहरू आफै लेख्नु होला। अनि यसमा चाहिँ के हुन्छ भने जहिले पनि यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा है सेल्स युनिटले गर्ने है, सेल्स युनिट इन्टु रेट है। अनि भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन होइन, यो चाहिँ किनभने हामीले जति सेल्स गर्यो त्यति नै त हाम्रो रेट हुन्छ नि त हो, त्यसैले हामीले सेल्स भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेसन हामी जहिले पनि सेल्स युनिटसँग हुन्छ है। सेलिङ अनि त्यसपछि यो भयो, यसको एमाउन्ट यहाँनिर हुन्छ, यो चाहिँ एड गर्ने है, एड गर्ने नबिर्सिने। यो एड गरेपछि के आउँछ, यो एमाउन्ट आउँछ नि, यो एड गरेपछि एमाउन्ट आउँछ नि, यसलाई चाहिँ यहाँनिर लेख्नु है। मैले चाहिँ एउटै बनाए पनि हुन्छ मलाई दुईटा कलम बनाउँदा एकदम सजिलो लाग्छ, हिसाब गर्न पनि ट्याक्कै मिल्छ। फेरि कन्फ्युजिङ हुन्छ कि एउटा मात्र कलम बनाउँछ एकदम कन्फ्युजिङ हुन्छ, त्यसैले तपाईँहरू दुईटा कलम बनाउनु है, भर्सक एउटै कलम बनाए नै हुन्छ है। तपाईँहरूले अब कस्तो तपाईँहरूलाई सजिलो लाग्छ त्यही अनुसार बनाउनु, तर दुईटा कलम बनाउँदा तपाईँहरू एकदम इजी हुन्छ है। यहाँनिर एड हुन्छ, यो कुरा नबिर्सिनु होला, मैले कन्टिन्युसली भनिरहेको छु किनभने हिसाबमा त्यही बिग्रिने कुरा हो यहाँनिर है। अब यहाँनिर कन्ट्रिब्युसन, यसलाई टोटल कस्ट लेखे पनि हुन्छ है, टोटल भेरिएबल कस्ट लेखे पनि हुन्छ है, यसलाई टोटल भेरिएबल कस्ट लेखे पनि हुन्छ, तर म चाहिँ लेख्दिनँ है, मलाई झ्याउ लाग्छ। कन्ट्रिब्युसन मार्जिन है, कन्ट्रिब्युसन मार्जिन भने चाहिँ के हुन्छ भने कन्ट्रिब्युसन मार्जिन भने यहाँ माथिको सेल्स छ नि, यहाँ माथिको सेल्स र यो एमाउन्ट माइनस गर्ने है। यो आएको एमाउन्टले यसलाई माइनस गरेपछि के हुन्छ, यहाँनिर आउँछ हाम्रो कन्ट्रिब्युसन मार्जिन है। अब हाम्रो लेस के गर्ने,
हामीले यहाँनिर यो डिडक्ट नगरे भए यहाँनिर ल्याड डिडक्ट गर्नु पर्थ्यो है, तर हामीले यहाँ डिडक्ट गरेपछि नि त्यसैले हाम्रो के मात्र बाँकी भयो भने फिक्स्ड कस्ट। हाम्रो मेन कन्ट्रिब्युसन मार्जिन भनेको हाम्रो एकाउन्टको हिसाबमा अरूहरूमा पनि आउँछ है, अरू लेसनमा पनि आउँछ। अनि त्यसैले हाम्रो कन्ट्रिब्युसन मार्जिन भयो भनेको के भयो त? सेल्स रिभेन्यू माइनस के भयो भन त? सेल्स माइनस भेरिएबल कस्ट गर्यो भने के आउँदो रहेछ? कन्ट्रिब्युसन मार्जिन। यो त हाम्रो भेरिएबल कस्ट हो नि त, यो टोटल भेरिएबल कस्ट हो नि त, यो नलेखे पनि हुन्छ है। हो कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ के हुँदो रहेछ भने सेल्स माइनस टोटल भेरिएबल कस्ट। अब लेस हाम्रो के मात्र बाँकी भयो? फिक्स्ड कस्ट है। हाम्रो बाँकी भएको टोटल फिक्स्ड कस्ट है। फिक्स्ड कस्टमा हाम्रो के भयो? मैले के भन्थेँ, एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङमा के मात्र डिफ्रेन्स छ भने यहाँनिर माथि नै फिक्स्ड कस्ट जोडिएको हुन्थ्यो होइन, तर यसमा के हुन्छ, माथि नै फिक्स्ड कस्ट जोडेको छैन। त्यसैले हामीले के गर्नुपर्छ भने मुनि आएर फिक्स्ड कस्टलाई सबै म्यानुफ्याक्चरिङदेखि नन म्यानुफ्याक्चरिङ सबै म्यानुफ्याक्चरिङ फिक्स्ड म्यानुफ्याक्चरिङ और फ्याक्ट्री ओभरहेड है। फिक्स्ड म्यानुफ्याक्चरिङ और फ्याक्ट्री ओभरहेड जे लेखे पनि हुन्छ है। यहाँनिर म्यानुफ्याक्चरिङ दिएको हुन्छ होइन, फिक्स्ड हो, त्यही ड्याङका ड्याङ लाग्छ। एब्जर्प्सनमा चाहिँ हामीले फेरि त्यो गएर एसएफओ निकालेर अनि त्यसको ओभरहेड भएको छ कि ओभर अब्जर्प्सन भएको छ कि अन्डर एब्जर्प्सन एकदम झ्याउँछ। तर यसमा त ड्याङ ड्याङ जे क्वेसन दिँदा हुन्छ त्यही लेख्ने है। ओभर अन्डर त केही हुँदैन है। फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेसन है। तर एउटा यस्तो चाहिँ हुन्छ, यस्तो एडमिनिस्ट्रेसन ओभरहेड है, फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेसन ओभरहेड है। फिक्स जति ल्याएर सबै जोड्ने यसरी फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन है। तर क्वेसनले चाहिँ हामीलाई फिक्स अफिस एन्ड एडमिनिस्ट्रेसन र सेलिङमा एउटा मात्रै दिएको हुन्छ प्रायः जस्तो। यो एमाउन्ट भयो, यो एमाउन्ट भयो, यो एमाउन्ट भयो है। यो एमाउन्ट ल्याएर यहाँ जोड्नु है। अब यो एमाउन्टबाट यो एमाउन्ट माइनस गर्दाखेरि के आउँछ भने नि, मैले चाहिँ अहिले माइनस एमाउन्ट चाहिँ के हुन्छ यसरी ब्र्याकेटमा दिन्छु है। यसरी ब्र्याकेटमा दियो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ है। अब यहाँबाट के आउँछ, मैले के आउँछ भन्थेँ यहाँबाट नेट प्रफिट। जहिले अघि नै मैले तपाईँहरूले स्टार्ट गर्दा के भन्छ, बिफोर ट्याक्स हुन्छ जहिले पनि, बिफोर ट्याक्स अन्डर भेरिएबल कस्टिङ। हेर्नु है, कुनै ठाउँमा पनि यो भेरिएबल कस्टिङ भनेको सजिलो छ है। एब्जर्प्सन कस्टिङमा चाहिँ एसएफओहरू निकाल्नुपर्छ है। दुइटै सजिलो छ, तर भेरिएबल कस्टिङ झनै सजिलो छ है। अब हामी गर्न गइरहेछौँ इन्कम। यसमा केही कन्फ्युज हुनुभएको छ भने प्लिज मलाई सोध्नु होला, म तपाईँहरूलाई सिकाइदिन्छु है। एकचोटि सर हेर्नु होला, पज गरेर नै हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरूलाई एकछिन टाइम दिन्छु म रिकन्सिल गर्नु मैले के भन्थेँ। अब हाम्रो पालो छ एब्जर्प्सन कस्टिङको। एब्जर्प्सन कस्टिङ त यसमा केही फरक छैन, जस्ट एउटा फरक छ है। अब मैले तपाईँलाई रफ पनि सिकाउनु पर्ने हुन्छ है, रफ सिकाउँछु। अब यो पालो छ एब्जर्प्सन कस्टिङको है। सेल्स रिभेन्यू भने सेल्स मात्र लेखे पनि हुन्छ है। तपाईँले गर्दाखेरि हिसाब गर्दाखेरि सेल्स युनिट इन्टु एसपिपियु है। अब पालो छ लेस हामीले के चाहिँ गर्नुपर्छ त यसमा चाहिँ के गर्नुपर्छ? अघि हामीले के लेखेको थियो भने चाहिँ हामीले भेरिएबल लेखेको थियो भने यसमा चाहिँ के लेख्नु पर्यो? कस्ट मात्र लेख्नु पर्यो, कस्ट अफ गुड्स सोल्ड है। अघि हामीले भेरिएबल कस्ट लेखेको थियो नि, भेरिएबल कस्ट अफ गुड्स सोल्ड लेख्यो भने केही फरक पर्दैन थियो है। अब यहाँनिर के हुन्छ भने डाइरेक्ट, अरू त सब एउटै हुन्छ है। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस। जस्ट यहाँनिर के एउटा फरक पर्छ भने नि, अनि एउटा भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड और फ्याक्ट्री ओभरहेड है। यसलाई फ्याक्ट्री ओभरहेड पनि भन्नुहुन्छ है। यसलाई फेरि तपाईँहरू कन्फ्युज नहुनु होला। अब यसमा एउटा मात्र के कुरा फरक पर्छ भने भेरिएबलमा के थियो भन्नु त, हाम्रो यति लेखेपछि सकेको थियो नि त, भेरिएबल कस्ट अफ प्रोडक्सन आएको थियो नि। तर यसमा एउटा के मात्र फरक छ भने फिक्स्ड आउँछ है, म्यानुफ्याक्चरिङको मात्र है। फेरि फिक्स्ड म्यानुफ्याक्चरिङ है। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ यहाँनिर के आउँछ,
आउँछ है। फेरि फिक्स्ड म्यानुफ्याक्चरिङमा चाहिँ के हुन्छ भने फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अथवा कस्ट डेली पनि हुन्छ है। अनि त्यसपछि फिक्स्ड म्यानुफ्याक्चरिङमा चाहिँ त्यतिकै लेखेर हुँदैन है। यसमा चाहिँ हाम्रो के निकाल्नुपर्छ भने नि एसएफओआर निकाल्नुपर्छ है। के अरे एसएफओआर निकालेर बल्ल चाहिँ हामीले के गर्न सकिन्छ भने यहाँ एसएफओआर इन्टु प्रोडक्सन युनिट गरेर बल्ल यहाँनिर के निक्लिन्छ फिक्स्ड म्यानुफ्याक्चर ओभरहेड निक्लिन्छ है। म हिसाब गरेर सिकाइहाल्छु त्यो कुरा। अनि यो त्यही हो तपाईँहरूलाई भनिसकेँ मैले प्रोडक्सन युनिट इन्टु। अनि त्यसपछि तपाईँहरूलाई एउटा कुरा थाहा छ छैन प्रोडक्सन युनिट नदिए बेला हामीले नर्मल क्यापेसिटीलाई नै प्रोडक्सन युनिट मान्नुपर्छ है। प्रोडक्सन यो कुरा ध्यान दिनु है। यदि हामीलाई प्रोडक्सन युनिट दिएन भने क्वेसनमा हामीले नर्मल क्यापेसिटी दिए हुन्छ नि त्यसलाई नै प्रोडक्सन युनिट मान्नुपर्छ है। इन्टु यसको रेट जे हुन्छ त्यही हो है। इन्टु एट द रेट प्रोडक्सन युनिट इन्टु एट द रेट। अनि यसमा चाहिँ के हुन्छ भने नि प्रोडक्सन युनिट इन्टु यसको चाहिँ के हुन्छ एसएफओआर जति हुन्छ नि हो त्यही हुन्छ है। यसको रेट भयो है। अब यहाँनिर के आउँछ यसबाट भने कस्ट अफ प्रोडक्सन। अघि हामीले के निकालेको थियो त्यसमा भेरिएबल कस्ट अफ प्रोडक्सन भन्थ्यो। यसमा के भन्छ नि भेरिएबल भन्छ नि। यसमा के भन्छ नि भेरिएबल भन्छ नि। भेरिएबल मात्र फरक छ है। यसको यहाँनिर के हुन्छ यो सबै जोडेर आउँछ नि हाम्रो एट द रेट है। सबै एट द रेट जोडेपछि के हुन्छ यहाँ एट द रेट आउँछ है। यसलाई चाहिँ स्टारले गरौँ है तपाईँहरूलाई सजिलो हुन्छ अहिले सिकाउने बेला। यसको एट द रेट आउँछ यसको एमाउन्ट आउँछ है। अब हाम्रो यहाँनिर के छ एड ओपनिङ स्टक है। कस्ट अफ प्रोडक्सनमा एड ओपनिङ स्टक। ओपनिङ स्टक भनेको तपाईँहरूले थाहा भएको कुरा हो। ओपनिङ स्टक युनिटै दिया हुन्छ क्वेसनले कहिले नदिए बेला हामीले फाउन्ड आउट गर्नुपर्छ है। स्टक युनिट इन्टु यो जोडेर आएको हुन्छ अनि एट द रेट हो त्यसलाई लिने है। यसैले मैले स्टार्ट दिएको छु है तपाईँहरू कन्फ्युजन नहुनुहोस्। लेस क्लोजिङ स्टक है। क्लोजिङ स्टकमा के हुन्छ क्लोजिङ स्टक युनिट इन्टु यसको जोडिया हुन्छ नि हो त्यही हो है। तपाईँहरूलाई अहिले म सिकाइदिन्छु कसरी फाइन्ड गर्न सकिन्छ भनेर। यसमा चाहिँ के आउँछ अब कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट है। कहिले चाहिँ एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ कहिले एडजस्टमेन्ट नगर्नुपर्ने हुन्छ होइन। कहिले चाहिँ यहाँ निक्लेको र त्यो एमाउन्ट ट्याक्कै निक्लेको हुन्छ। कहिले चाहिँ यो एमाउन्ट र त्यो एमाउन्ट ट्याक्कै निक्लेको हुँदैन। अन्डर र ओभर एब्जर्प्सन हुन्छ है। यसमा चाहिँ के गर्नुपर्छ भने हाम्रो ओभर जहिले बेसी आयो भने के हुन्छ लेस गर्नुपर्छ। बेसी आयो भने हाम्रो जे कुरा पनि बेसी भयो भने के हुन्छ हाम्रो लेस गर्नुपर्छ है। बेसी भयो भने त लेस गर्नु पर्यो इक्वल बनाउनु पर्यो नि त। अनि कम आयो भने चाहिँ के भयो थपेर के इक्वल बनाउनु पर्यो। हामीले जे कुरा पनि के हुन्छ इक्वल बनाउने है। इक्वल बनाउँदा के हुन्छ बेसी आयो भने कम गरेर इक्वल बनाउने कम आयो भने थपेर इक्वल बनाउने हो। त्यही फर्मेटले त्यही कन्सेप्टले लिनु होला। अनि लेस के गर्ने बेसी आयो भने के गर्ने ओभर एब्जर्प्सन है। लेस गर्ने लो एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड है। अब अर्को चाहिँ एड के गर्नुपर्छ भने नि अन्डर एब्जर्प्सन है। कम भयो भने के हुन्छ थप्ने यो यहाँनिर के हाम्रो निकालेको चाहिँ एमाउन्ट दिया हुन्छ नि यो किताबमा दिया हुन्छ नि एमाउन्ट हो त्यो र यो एमाउन्ट यो त्यो भन्दा यो एमाउन्ट कमायो भने यहाँ थप्ने अन्डर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। अब यहाँनिर होइन यदि यो आयो भने के हुन्छ लेस गर्नुपर्छ है। ब्र्याकेटमा राख्छु म लेसलाई अनि यसमा चाहिँ एड गर्नुपर्छ है। यो जे हुन्छ नि योबाट हिसाबबाट आएको यहाँनिर हुन्छ है। यसलाई चाहिँ के भन्छ यो हिसाब गरेर आएपछि चाहिँ के भन्छ भने नि यो ट्याक्कै यो हिसाब टटटर गऱ्यो यहाँनिर आयो है। अब सेल्स माइनस हाम्रो यो आएकोलाई माइनस गरेपछि के आउँछ ग्रस प्रफिट। अघि हाम्रो के आएको थियो कन्ट्रिब्युसन मार्जिन आएको थियो। अहिले हाम्रो के आयो ग्रस प्रफिट है।
के गर्नु पर्दो रहेछ त हाम्रो ग्रस प्रफिट निकाल्न सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड माइनस गरे नि त हो त्यो गरेपछि के आउँदो रहेछ ग्रस प्रफिट आउँदो रहेछ यो चाहिँ हामीले माइनस गर्नुपर्ने भएर ब्र्याकेटमा लेखौँ है अब हाम्रो के गर्नुपर्छ भने लेस हाम्रो यहाँनिर के छ भने नि त हाम्रो यहाँनिर म्यानुफ्याक्चरिङ त सब आइसक्यो नि त म्यानुफ्याक्चरिङ अब हाम्रो के मात्र आउनु बाँकी छ भने नन म्यानुफ्याक्चरिङ है तर अघि हाम्रो भेरिएबल कस्टमा के हुन्छ नन म्यानुफ्याक्चरिङ फिक्स्ड कस्ट लेखाएको थिएन त्यसैले हामीले यहाँनिर फिक्स्ड कस्ट भनेर लेखेँ है अब तर यसमा चाहिँ के लेख्नुपर्छ एकैचोटि नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर सबै बुटुङ टुङ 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 लेखिदिनै हुन्छ है एकैचोटि नन म्यानुफ्याक्चरिङ भनेर फिक्स्ड पनि भेरिएबल पनि एकैचोटि लेखिनै हुन्छ तर छुट्टी छुट्टी लेखे पनि हुन्छ है म छुट्टी छुट्टी लेखेर देखाउँछु तर पछि हिसाबमा एकैचोटि लेखिदिन पनि सक्छु है त्यसैले म तपाईँहरूलाई सजिलो होस् भने छुट्टी छुट्टी लेखिदिन्छु यहाँ चाहिँ नन म्यानुफ्याक्चरिङ भेरिएबल है नन म्यानुफ्याक्चरिङ भेरिएबल एक्सपेन्सेस भेरिएबल लेखौँ न अगाडि भेरिएबल नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस है भेरिएबल नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा चाहिँ यसमा मैले तपाईँहरूले सजिलो लेख्नुको लागि मात्रै लेखेँ एउटैमा बनाए हुन्छ है धेरै झन्डट गर्नु पर्दैन किनभने क्वेसनमा धेरै झन्डट नगर्नु एकैचोटि नन म्यानुफ्याक्चर एक्सपेन्सेस मात्र लेख्नु किनभने क्वेसनमा एउटा दुईवटा मात्र आउँछ एउटा फिक्स दिएको हुन्छ एउटा नन म्यानुफ्याक्चर एक्सपेन्सेस दिएको हुन्छ त्यसैले झन्डट नगर्नु होला भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेसन है एडमिनिस्ट्रेसन अनि अर्को के छ ओभरहेड है एडमिनिस्ट्रेसन है यो भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेसन निकाल्न त आइहाल्छ है यसको ओभरहेड चाहिँ के हुन्छ भने नि यसमा थाहा छ तपाईँहरूलाई भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेसनको त्यहाँनिर दिया हुन्छ इन्टु के हुन्छ सेल्स हुन्छ है जहिले पनि यसमा सेल्समा गर्नुपर्छ सेल्स युनिट इन्टु यसको रेट दिया हुन्छ है क्वेसनले दिया हुन्छ एट द रेट त्यही गर्नु है यहाँनिर आउँछ है भेरिएबल अब के दिया हुन्छ भने भेरिएबल हामीलाई के दिया हुन्छ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन है सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड है यसमा चाहिँ के हुन्छ सेल्स युनिट इन्टु यसको एट द रेट है यो आयो है भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेसन पनि आयो भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि आयो अब के छ पायो नन म्यानुफ्याक्चरिङ यसको यहीँनिर राखिदिनु है यहाँ यतिकै राख्नु जोड्नु पर्दैन है म्यानुफ्याक्चरिङ एकैचोटि जोड्यो हुन्छ है एक्सपेन्सेस है फिक्स नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा के आउँछ हाम्रो भनेपछि भेरिएबल आएको थियो नि अघि भेरिएबल अफिसको ठाउँमा के हुन्छ फिक्स्ड यसको फिक्स दिया हुन्छ फिक्स अफिस एन्ड एडमिनिस्ट्रेसनमा दिया हुन्छ होइन यसमा चाहिँ केही इन्टु सिन्टु गर्नु पर्दैन यसमा ड्याङ्गै दिया हुन्छ एमाउन्ट होइन त्यो भइहाल्यो किनभने यो सबै लेस गर्ने हो त्यसैले सबै ब्र्याकेटमा राखेको छु है मैले ब्र्याकेटमा नराख्दा पनि हुन्छ है तपाईँहरूलाई ब्र्याकेटमा नराख्दा पनि हुन्छ एकैचोटि जोडेर यहाँनिर ब्र्याकेटमा नराखेर एकैचोटि यहाँनिर ब्र्याकेटमा राख्दैन हुन्छ है मैले चाहिँ माइनसमा ब्र्याकेटमा राख्छु किनभने हामी कन्फ्युज हुँदैन नि त यो कुरा चाहिँ तपाईँहरूले फलो गर्नु होला तपाईँहरूलाई एकदम सजिलो हुन्छ है फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यो चाहिँ एकैचोटि अब यो सब जोड्नु है यो सब जोडेर यहाँनिर यतापट्टि लेख्नु है हुन्छ नि यो माइनस गरेर अब हाम्रो यो एन्सरलाई के भन्छ जहिले पनि हाम्रो के हुन्छ एब्जर्सन है नेट प्रफिट जहिले के हुन्छ भने चाहिँ बिफोर ट्याक्स हुन्छ हामी ट्याक्स घटाएको छ त छैन नि यसमा ट्याक्स घटाएपछि के हुन्छ नेट प्रफिट आफ्टर ट्याक्स हुन्छ है अन्डर एब्जर्सन कस्टिङ है राम्रोसँग हेर्नु है यो एकचोटि राम्रोसँग हेर्नु तपाईँहरूले कहाँ बुझ्नुहुन्न म तपाईँहरूलाई बुझाइदिन्छु तपाईँहरूले कुनै पनि पोइन्टमा बुझ्नु भएको छैन भने बुटुङ टुङ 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 मलाई सोध्नु होला म तपाईँहरूलाई बुझाउन नै यहाँ बसेको हो एब्जर्सन कस्टिङ र भेरिएबल कस्टिङमा धेरै डिफ्रेन्स पनि छैन होइन सजिलो पनि छ धेरै दिमाग लाउनु पर्दैन सजिलो छ हिसाबहरू एकदम सजिलो छ त्यसैले तपाईँहरूले धेरै दिमाग लाएर धेरै ख्याउनु पर्दैन होइन एकदम सजिलो छ
यो हेर्नुभयो होला हैन। अब म सिकाउन गइरहेको छु तपाईहरुलाई कसरी चाहिँ निकाल्ने, हामीले कसरी चाहिँ निकाल्ने क्लोजिङ स्टक ओपनिङ स्टक। किनभने सधैँ दिया हुँदैन क्लोजिङ स्टक र क्लोजिङ स्टक भनेको के बुझिन्छ अनि तपाईहरुले ओपनिङ स्टक भनेको के बुझ्नु भएको छ। क्लोजिङ स्टक भनेको नि हामीले नि ओपनिङ स्टक भने चाहिँ क्लोजिङ स्टक भने चाहिँ के हुन्छ, यो वर्षको चाहिँ अब हाम्रो स्टक बसेको हुन्छ नि। जहिले पनि स्टक भनेको दुईटा टाइपको हुन्छ, एउटा र मेटेरियलको स्टक हुन्छ, अर्को चाहिँ के हुन्छ भने स्टक भनेको दुईटा टाइपको हुन्छ, एउटा र मेटेरियलको स्टक हुन्छ अनि अर्को चाहिँ प्रोडक्टको स्टक हुन्छ है। प्रोडक्ट बनाएर बिक्री भएन त्यसको स्टक भयो। अर्को चाहिँ बनाउँदा धेरै उब्रियो सामान, एउटा कुनै पनि प्रोडक्ट सामान हैन सबै धेरै उब्रिनै सक्छ। कुनै पनि सामान अब मैदा धेरै उब्रियो हैन, सामान धेरै उब्रियो, नेल धेरै उब्रियो हैन, यस्तोहरु किला धेरै उब्रियो है, सामान बनाउँदै भयो भने के भयो, त्यो स्टक भयो। र मेटेरियलको स्टक हुन्छ, अर्को के हुन्छ सामान प्रोडक्टकै स्टक हुन्छ है। अनि त्यसै स्टक भनेको त्यो दुईटा टाइपको हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने हामीले पोहोर सालको स्टकलाई यसपालि युज गर्छौं नि त। पोहोर सालको स्टकलाई पोहोर सालको स्टक के भयो, यसपालिको लागि के भयो ओपनिङ स्टक भयो भने यसपालिको चाहिँ हाम्रो अब बाँकी भएको स्टक हुन्छ नि, हाम्रो हिसाब गर्दा पोहोर सालको स्टकलाई चाहिँ हाम्रो के भयो यसपालिको ओपनिङ भयो भने यसपालिको रिमेनिङ स्टकलाई चाहिँ के भन्छ हाम्रो क्लोजिङ स्टक भन्छ है। अनि प्रोडक्सन युनिट भनेको यसपालि कतिको उत्पादन भयो हो त्यसलाई चाहिँ के भन्छ प्रोडक्सन युनिट भनिन्छ है। अब त्यही हो, अब प्रोडक्सन युनिट भनिहाले। सेल्स युनिट भने चाहिँ के भयो भने नि सेल्स भने चाहिँ हैन हाम्रो प्रोडक्सन चाहिँ भयो तर कति चाहिँ सेल्स हुन्छ हैन, सेल्स कति हुन्छ, प्रोडक्सन सबै भएको सेल्स हुन नि सक्छ हैन। के रे हाम्रो पोहोरको स्टक प्लस यसपालिको सबै पोहोरको स्टक त रिमेनिङ छ नि हो, अनि यसपालि पनि उत्पादन भयो नि, त्यो दुईटै बिक्री हुन पनि सक्छ हैन। अनि त्यो दुईटैबाट एड गरेर हैन त्यो सबै नबिक्री पनि हुन सक्छ। त्यसलाई चाहिँ बिक्री भएन भने के हुन्छ क्लोजिङ स्टकमा जान्छ है। प्रोडक्सन युनिट भने त्यो भयो। सेल्स भने चाहिँ हाम्रो कति बिक्री हुन्छ हैन, टोटल सेल्स भइहाल्यो है। अनि त्यसपछि टाइप्स अफ क्लोजिङ स्टक म सिकाइदिन्छु है। वर्किङ नोट कसरी बनाउने, अघिको हिसाबमा हामीले क्लोजिङ वर्किङ नोटमा कहिले ओपनिङ स्टक दिया हुन्छ, कहिले क्लोजिङ स्टक दिया हुन्छ है। यदि हामीले प्रोडक्सन, अनि मैले तपाईहरुलाई के भने प्रोडक्सन युनिट दिएन भने हामीले नर्मल क्यापेसिटीलाई प्रोडक्सन युनिट मान्ने है, नदिएको खण्डमा मात्र। फेरि हामीले अब म चाहिँ यो युज गर्छु है, म चाहिँ क्लोजिङ स्टकबाट जान्छु है। म जहिले पनि क्लोजिङ स्टकबाट जान्छु किनभने मलाई क्लोजिङ स्टकबाट निकाल्न एकदम सजिलो लाग्छ है। ओपनिङ स्टक हैन, पोहोरको ओपनिङ स्टक प्लस प्रोडक्सन, कति प्रोडक्सन भयो माइनस प्रोडक्सन युनिट्स, यसमा यो चाहिँ युनिट्स हो है जहिले पनि, माइनस हाम्रो क्लोजिङ स्टकको युनिट्स निकाल्न थाले है हामीले। यो कुरा याद गर्नु, क्लोजिङ स्टकको युनिट्स है। ओपनिङ स्टक युनिट्स प्लस प्रोडक्सन युनिट माइनस सेल्स युनिट है। सेल्स युनिट ओपनिङ स्टक पोहोरको कति छ, यसपालि प्रोडक्सन कति भयो, पछि हामीले बिक्री कति गर्यो हो, त्यसबाट के हुन्छ हाम्रो यसपालिको स्टक कति बस्यो हो।